नमस्ते दर्शकबिन, तपाईं हेर्दै हुनुहुन्छ गणेश न्यौपाने युट्युब च्यानल। गणेश न्यौपाने युट्युब च्यानल अन्तर्गत तपाईं आज शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 दाङको नेपाली कांग्रेसको जीपी फाउन्डेसन को जीपी फाउन्डेसन द्वारा निर्मित यो शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 को यो पार्टी कार्यालयको भवन आज चाहिँ ढलान सम्पन्न हुँदै गएको म फिल्डमा आएको छु। तपाईलाई मैले यहाँको अब हाम्रो शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 कै नेपाली काङ्ग्रेसका सभापति निमे जोशीसँग पनि मैले छोटो मिठो कुरा गराउनेछु। अहिले उहाँ आउँदै हुनुहुन्छ। त्यसपछि अब यो कसरी चाहिँ सञ्चालन भइरहेको छ, यो के कति लागतमा के कसरी सहयोग को कसको सहयोगबाट यो निर्माण हुँदैछ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई खुलेआम देखाउनको लागि मैले आज यो भिडियो देखाउन गइरहेको छु भन्दै अब भिडियो अगाडि बढाउन चाहन्छु। ल, यसै गरी मैले अब हाम्रो शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 का नेपाली काङ्ग्रेसका सभापति निमे जोशीसँग म आउँदैछु। निमेशजी, तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँलाई यो आजको पार्टीको यो वार्ड कार्यालयको भवन बनाउँदै गर्ने क्रममा आज यो सम्पन्न हुँदैछ, तपाईँ कति खुसी हुनुहुन्छ? धेरै खुसी छु। तर नेपाली काङ्ग्रेसले यहाँ शान्तिनगर वडा नम्बर 2 का नेपाली काङ्ग्रेस क्रियाशील क्षेत्रीय प्रतिनिधि सम्पूर्ण कार्यकर्ताले यो जिम्मा दिएका थिए, तर अहिलेसम्म सम्पूर्ण साथीहरूले सहयोग दिएका छन्, अझै पनि सहयोग देलान् भन्ने मलाई धेरै आशा छ। नेपाली काङ्ग्रेस शान्तिनगर 2 नम्बर वडामा दीर्घकालीनै राम्रोसँग चल्छ कि मेरो पार्टी सभापतिको उसमा भन्ने मलाई आशा लागेको छ। तपाईँले आफ्नो सभापति हुने गर्ने क्रममा आफूले यत्रो यो भवन निर्माण गर्नुभयो, योभन्दा अगाडिका धेरै सभापतिहरू आउनुभयो, उहाँहरू कसैले पनि यो भवन बनाउनु पर्छ भन्ने चाहिँ सिद्धान्तमा अहिलेसम्म तपाईँ उहाँ अगाडि बढ्नु भएको थियो होला, हुनुभएको थिएन होला, तर तपाईँले अगाडि गरेर अगाडि देखाउनु भएको छ होइन? तपाईँले कतिको गौरव मान्नु भएको छ? यो एकदमै राम्रो छ। मैले योभन्दा 5 वर्ष अगाडिबाटै म जति सक्छु सहयोग गर्छु तपाईँले गराउनुहोस् भनेर मभन्दा अगाडिका देवराज रिजालजीलाई पनि मैले पार्टी सभापति हुने बेला म सहयोग गर्छु, जति सक्छु त्यति सहयोग गर्छु भनेर मैले भनेको थिएँ। उहाँले चाहिँ ठाउँ छैन भनेर उहाँले साथीहरूलाई जुटाउन नसकेर रहेको थियो। अहिले साथीहरूले मलाई पार्टी सभापति पनि गराउनु भयो र सबैले चाहिँ सहयोग गर्छौँ भनेर मलाई हौसला दिनुभयो र मैले गराएको छु। अब अहिलेसम्म लगभग 6 लाख जति पैसो खर्च भइसकेको छ र 3 लाख करिब 3 लाख रुपियाँ नपुग्ने अवस्थामा छ यो पार्टी कार्यालयको लागि। अनि यसमा यो अहिले 3 लाख रुपियाँ चाहिँ सबै हाम्रै नेपाली काङ्ग्रेसकै पार्टीले, तपाईँको नेपाली काङ्ग्रेसकै पार्टीले सहयोग गर्नुभएको छ कि अरूले नै अरू बाहिरबाट पनि सहयोग आएको छ? 1-2 घरले विपक्षी पार्टीहरूले पनि सहयोग गर्नुभएको छ र अरू सबै हाम्रो शान्तिनगर गाउँपालिका 2 नम्बरकै साथीहरूले सहयोग गरे होइन, अहिले बाहिरबाट अहिलेसम्म सहयोग उठाइएको छैन। यो अब ढलान भएको 2 दिन पछाडिदेखि म शान्तिनगर गाउँपालिकाभरि र बबई गाउँपालिका तुलसीपुर नगरपालिकासम्म म सहयोग उठाउन हिँड्नेछु भन्ने मलाई धेरै गौरव छ। ल, धन्यवाद है। त दर्शकबिन, अब यहाँनिर ढलानको काम भइरहेको छ, म तपाईँलाई अब यो ढलान काम भइरहेको देखाउन चाहन्छु। हाम्रा प्राय जस्तो सबै साथीहरू चाहिँ यहाँ बसेर एकदमसँग ढलानको लागि औरा तरिकाले खटेर यहाँ चाहिँ ढलान भइरहेको छ। यो यहाँनिर वृद्ध आश्रमसँग जोडिएर बनाएको भवन छ, यो यहाँनिर एउटै छत भएको छ। भोलि माथि आएर यो छतमा चाहिँ सबै दुईवटै मिलेर चाहिँ यसमा छत राम्रो बनाएर यहाँबाट काम गर्नको लागि यहाँ यसरी चाहिँ यहाँनिर आइरहेको छ। यहाँ गाडाबाट माल बोकिरहनु भएको छ, त्यसै गरी यहाँनिर यो गाडामा यो भित्रबाट माल आइरहेको छ। लगायत यहाँनिर मसलाहरू पनि राम्रै क्वालिटीमा बनेको छ, मसला जिउरा पनि खाउ हुने खालको एकदम राम्रो स्पेसल मसला बनिरहेको छ। यो कतिको मसला बनाउनु भएको छ भनेर म तल गरेर सोध्नेछु। फेरि यहाँ सिमेन्टहरू यहाँ तसलाबाट हालिँदै छ भनेपछि यो चाहिँ आफ्नै काम भावनाले यसमा चाहिँ त्यति चाहिँ कम्प्युटर गरेर मसला राखेको अवस्था चाहिँ छैन भनेर